नमस्ते म हरियर गुरा आज म यो भिडियोमा भर्खरै खाद्य प्रविधि अध्ययन गर्दै गर्नुभएका विद्यार्थीहरू र खाद्य उद्योगमा काम गर्ने गैर खाद्य प्रविधिज्ञहरूको लागि सरल तरिकाले ह्याजार एनालाइसिस एन्ड क्रिटिकल कन्ट्रोल पोइन्ट हासापलाई बुझाउने प्रयास गरिरहेको छु हजार एनालाइसिस एन्ड क्रिटिकल कन्ट्रोल पोइन्ट हासापमा दुईवटा ठुला ठुला अर्थ लाग्ने शब्दहरू छन् एउटा हजार एउटा क्रिटिकल कन्ट्रोल पोइन्ट म पहिले कुरा गर्छु हजार के हो त हजारलाई तपाईँले डिक्सनरीमा हेर्नुभयो भने रिस्क अथवा डेन्जर भन्ने अर्थ पाउनुहुन्छ को फुड सेफ्टीमा पनि यस्तै किसिमको अर्थ लाग्ने यसको परिभाषा छ कुनै पनि खानेकुराको अवस्था अथवा खानेकुरामा आउने कुनै पनि तत्त्व जसले चाहिँ खानेकुरालाई दूषित बनाउँछ जुन हामीले खाँदाखेरि हामी बिरामी पर्न सक्छौँ अथवा मृत्यु पनि हुनसक्छ हाम्रो त्यस्तो किसिमको तत्त्वलाई चाहिँ अथवा खानेकुराको अवस्थालाई हामी हजार भन्ने गर्छौँ फुड सेफ्टीमा यस्तो किसिमको हजार जैविक पनि हुनसक्छ रासायनिक पनि हुनसक्छ र भौतिक पनि हुनसक्छ हामी हजार एनालाइसिसमा हजारहरू कुन कुन स्रोतबाट खानेकुरा प्रोसेसिङ गर्दाखेरि खानेकुरामा हुन सक्छन् त्यसको अनुसन्धान गर्छौँ ती हजारहरूले पार्न सक्ने स्वास्थ्यमा प्रभाव के के छ कुन कुन प्रोसेसिङ स्टेपमा कति सम्भावना छ खानेकुरामा दूषित पार्न सक्ने भनेर हामी विस्तृत अध्ययन गर्छौँ र त्यसको आधारमा कन्ट्रोल मेजरहरू पनि हामी डेभलप गर्छौँ हजारहरूलाई हामीले निराकरण गर्न न्यूनीकरण गर्नको लागि पनि हामीले हजार एनालाइसिस गर्नुपर्ने हुन्छ र हासाबको एउटा फन्डामेन्टल स्टेप पनि हजार एनालाइसिस हुन आउँछ हासापको क्रिटिकल कन्ट्रोल पोइन्ट एउटा यस्तो स्टेप हो फुड प्रोसेसिङमा त्यो स्टेपमा चाहिँ हामीले हजारलाई निराकरण गर्न अथवा सुरक्षित लेभलमा ल्याउनको ले लागि हामी प्रयास गर्छौँ प्रोसेसिङ गर्छौँ उदाहरणको लागि कुनै एउटा डेली इन्डस्ट्रीमा पास्चराइजेसन गर्नुपर्ने छ भने पास्चराइजेसन गर्ने स्टेप्स एउटा क्रिटिकल कन्ट्रोल पोइन्ट हुनसक्छ किनभने प्याथोजेन्सहरू चाहिँ हामी पास्चराइजेसनमा मार्ने गर्छौँ र हरेक उत्पादनमा हजारलाई नियन्त्रण गर्न अथवा निर्मूलीकरण गर्नको लागि चाहिँ क्रिटिकल कन्ट्रोल पोइन्ट अनिवार्य हुन्छ अर्को शब्द आउँछ क्रिटिकल लिमिट क्रिटिकल लिमिट भन्नाले चाहिँ यो लिमिट यतिसम्म हजार भयो भने हाम्रो स्वास्थ्यलाई हानि गर्दैन यहाँभन्दा माथि भयो भने हाम्रो स्वास्थ्यलाई हानि गर्छ र यहाँभन्दा मुनि भयो भने हामीले खाना फरक पर्दैन भनेर विभिन्न स्वास्थ्य सङ्गठनहरू देशका फुड सेफ्टी कार्यान्वयन गर्ने इकाइहरू अथवा कुनै रिसर्चले अगर चाहिँ पत्ता लगाइसकेको कुरालाई आधार मानेर फुड इन्डस्ट्रीहरूमा कुनै हजारलाई एउटा एक्सेप्टेबल लेभलमा छुट्याइन्छ र त्यो चाहिँ हाम्रो लागि क्रिटिकल लिमिट हुन आउँछ सामान्यत हामी क्रिटिकल कन्ट्रोल पोइन्टमा क्रिटिकल लिमिट हामी छुट्याउने गर्छौँ यसमा चाहिँ कुनै रेन्जमा हुन्छ भने कुनैमा चाहिँ अप टु दिस पोइन्ट भनेर हामी छुट्याउने गर्छौँ अप्पर लिमिट र लोवर लिमिट राखेर अब यस पछाडि म एउटा रोचक प्रसङ्ग सुनाउँछु हेसाब कसरी सुरु भयो भनेर अमेरिकाको अन्तरिक्ष सम्बन्धी काम गर्ने नासालाई सन् उन्नाइस सय पचासको अन्तिमतिर एउटा च्यालेन्ज आयो अन्तरिक्ष यात्रीहरू अन्तरिक्षमा पठाउँदाखेरि सेफ खानेकुरा हन्ड्रेड पर्सेन्ट सेफ खानेकुरा उत्पादन गर्नुपर्ने भयो र त्यो प्रोजेक्ट त्यो कन्सेप्टलाई त्यति बेलाको चल्थीको कम्पनी पिल्सबेरीलाई र नेटिक रिसर्च ल्याबोरेटरीलाई जिम्मा दिएको थियो सन् उन्नाइस सय पचासको अन्तिमतिर त्यस पछाडि विभिन्न किसिमका सुधारहरू भए संशोधन भए विभिन्न किसिमका अभ्यास भए र अहिले आएर लाखौँ सङ्ख्यामा फुड इन्डस्ट्रीहरूले इम्प्लिमेन्ट गरिरहेका छन् गर हासाबलाई यो धेरै लोकप्रिय छ किनभने यो धेरै रिलायबल छ मैले यहाँ यो प्रसङ्ग किन जोड्न खोजेको भन्दाखेरि हासाब कतिको महत्त्वपूर्ण छ भन्दाखेरि अन्तरिक्ष यात्रीहरूलाई खानेकुरा पठाउनलाई हासाब इम्प्लिमेन्ट गरिसकेपछि सम्भव भयो भनेपछि यो त्यति महत्त्वपूर्ण रहेछ भन्ने कुरा बुझाउन मैले यो भिडियोमा खोजेको यसको विभिन्न विकास विकासक्रमहरू छन् अब हामी मुख्य विषयतिर जाउँ हासाब कसरी कार्यान्वयन गर्ने अथवा ह्यासाब कुन कुन सिद्धान्तको आधारमा हामी इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर ह्यासाबका मुख्यत फाइभ स्टेप र सेभेन प्रिन्सिपल भन्छौँ हामी फाइभ स्टेपलाई हामी पूर्व तयारी भन्न सकिन्छ हेसाबका पूर्व तयारीहरू पहिले पूर्व तयारी के हुन्छन् म अलिकति डिटेलमा जान चाहन्छु सबैभन्दा पहिले हामीले हेसाबको टिम निर्माण गर्नुपर्छ हेसप टिम निर्माण गर्दाखेरि हामी डिसिप्लिनरी टिम भन्छौँ जसमा विभिन्न विषयका ज्ञान भएका विभिन्न डिपार्टमेन्टमा काम गर्ने मान्छेहरूको एउटा टिम बनाउन सकिन्छ टिम कत्रो बनाउने कतिजनाको बनाउने भनेर कम्पनीको साइजमा भर पर्छ जस्तै कुनै कम्पनी एकजना मात्रै व्यक्तिको छ भने एकजनाको मात्रै हेसप टिम पनि हुनसक्छ त्यस पछाडि हामीले कुन खानेकुरा हामी उत्पादन गर्दैछौँ त्यसको र मेटेरियल के के हो प्याकेजिङ मेटेरियल के के हो कुन कुन प्रोसेसिङ स्टेप हामी फलो गर्छौँ त्यसमा किटाणुहरू ग्रोथ हुने सम्भावना कति छ त्यसको सेल्फ लाइफ कति हो यस्ता किसिमका खानेकुराको चाहिँ हामी डकुमेन्टेसन गर्छौँ कस्तो किसिमको खानेकुरा बनाउने त्यसको हामी एनालाइसिस गर्छौँ त्यस पछाडि त्यो खानेकुरा कुन वर्ग लक्षित हो कसको लागि त्यो खाना बनेको हो त्यो खाना बनाउँदा कुनै स्पेसल इन्स्ट्रक्सनहरू दिनुपर्ने हुन्छ कि जस्तो बच्चाले खाँदाखेरि कस्तो खालको न्युट्रियन्टमा ध्यान दिनुपर्ने हो बुढाबुढीले खाँदा कस्तो किसिमको ध्यान दिनुपर्ने हो त्यस्तै गरी जेनरल मार्केटमा बेच्ने हो कि यो हेल्थ सेक्टरको एज अ न्युट्रास्युटिकलको फर्मेटमा बेच्नुपर्ने हो कि यसरी हामीले इन्टरनेट युज पनि हामी छुट्याउँछौँ खाँदाखेरि कुनै इन्स्ट्रक्सन छन् कि यस्ता कुराहरू हामी इन्टेन्टेट युजमा आइडेन्टिफाई गर्छौँ त्यस पछाडि त्यो खानेकुरा कसरी बन्छ र मेटेरियल सङ्कलन गरेदेखि प्याकेजिङ मेटेरियल सङ्कलन गरेदेखि कस्ता गर गरे गरे रा, time, कस्ता स्टेपहरूमा हामी प्रोसेसिङ गर्दै प्याकेजिङ गरेर स्टोरेज गरेर राख्छौँ हरेक चरणका टाइम टेम्परेचर प्रेसर जस्ता कुराहरू के के हुन्छन् कस्ता कस्ता इनपुटहरू हुन्छ कस्ता कस्ता वेस्टेज हुन्छन् बिचमा भनेर डिटेल एउटा फ्लो डायग्राम हामी बनाउँछौँ पेपरमा बनाएको फ्लो डायग्रामलाई चाहिँ हामी फ्याक्ट्रीमा गएर एक्चुअल फ्याक्ट्रीको फ्लोसँग हामीले बनाएको फ्लो डायग्राम ठिक छ कि छैन सही छ कि छैन भन्न हामी चेक गर्छौँ त्यसलाई हामी अनसाइट भेरिफिकेसन भन्छौँ कहिलेकाहीँ हामीले बनाएको चिज एक्चुअल फ्लोसँग फरक पर्न सक्छ त्यसले गर्दाखेरि हामी डबल चेक गर्ने हामी काम गरिरहेका छौँ फ्लो डायग्रामको अनसाइट भेरिफिकेसन गरेर यसरी हामी भेरिफाइड फ्लो डायग्रामले सात प्रिन्सिपल युज गरेर हासाब इम्प्लिमेन्ट गर्ने नेक्स्ट स्टेजमा हामी पुग्यौँ अब हासाबका सात प्रिन्सिपल मध्ये पहिलो हेजार्ड एनालाइसिस हेजार्ड एनालाइसिसमा हामी लिस्ट अफ ह्याजार्ड हामी लिस्ट आउट गर्छौँ सबैलाई र त्यस पछाडि तिनीहरूले गर्ने पोटेन्सियल हार्म के हो र तिनीहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ अथवा न्यूनीकरण अथवा निराकरण कसरी गर्न सकिन्छ कन्ट्रोल मेजरहरू के के हुन सक्छन् भनेर हामी यसको डिटेलमा हेजर एनालाइसिस गर्छौँ र ह्याजर एनालाइसिस गरिसकेपछि कुन क्रिटिकल पोइन्ट हो कुन पोइन्ट हामीले छुट्यायौँ भने खानेकुरा अनसेफ हुन्छ भनेर क्रिटिकल कन्ट्रोल पोइन्ट हामी आइडेन्टिफाई गर्छौँ तेस्रो सिद्धान्तको रूपमा क्रिटिकल कन्ट्रोल लिमिट हामी तोक्छौँ अघि पनि मैले कुरा गरेको थिएँ क्रिटिकल लिमिट चाहिँ हामी विभिन्न स्वास्थ्य सङ्गठन अथवा गभर्निङ बडी अथवा आफ्नो रिसर्च अथवा हिस्ट्रीको आधारमा कति लेभलसम्म चाहिँ त्यो क्रिटिकल हजार सेफ छ भनेर हामी छुटाउँछौँ र त्यसैको आधारमा हामी क्रिटिकल लिमिट तोक्छौँ त्यस पछाडि चौथोमा मोनिटरिङ सिस्टम त्यो सिसिपीलाई कसरी मोनिटरिङ गर्ने म एउटा उदाहरण दिन चाहन्छु मानव पास्चराइजेसन हाम्रो लागि क्रिटिकल कन्ट्रोल पोइन्ट पॉंट भयो भने क्रिटिकल लिमिट हामीले टाइम र रा टेम्परेचर राख्न सक्छौँ यो टाइम र यो टेम्परेचरमा चाहिँ पास्चराइजेसन कम्प्लिट हुन्छ भनेर हामी डिफाइन गर्न सक्छौँ र त्यसलाई कसरी मोनिटरिङ गर्ने भनेर मोनिटरिङ गर्ने चाहिँ हामी टेम्परेचर हेर्ने थर्मोमिटर हुनसक्छ टाइम हेर्ने हाम्रो कुनै घडी हुनसक्छ अथवा हामीले स्टप वाच राख्न सक्छौँ अथवा अटोमेटिक मेसिन छ भने मेसिनमा हामीले अटोमेटिक डिस्प्लेहरू बना एरेन्ज गर्न सक्छौँ अब यदि इस्टाब्लिस गरेको मेथडमा कुनै तलमाथि भयो कुनै डेभिएसन आयो भने हामीले करेक्टिभेक्सन बनाउनु पर्ने हुन्छ र हामीले यति सबै मेथड बनाइसक्यौँ पाँचवटा सिद्धान्तको आधारमा अब छैटौँमा चाहिँ हामी भेरिफाई गर्ने हामीले भनेका कामहरू भएका छन् छैनन् हाम्रो फुड प्रोसेसिङ इन्डस्ट्रीमा हामीले इस्टाब्लिस गरेका कुराहरू कार्यान्वयन भएको छ कि छैन भनेर भेरिफाई गर्छौँ भेरिफाई गर्ने कस्तो प्रक्रिया हो सुपरभाइजरले सुपरभाइज गर्ने हो कि क्यामेराले मोनिटरिङ गर्ने हो कि कुनै टाइम टेम्परेचर अथवा प्रेसरको रिडिङ दिने मेसिनको uh, डेटालाई चाहिँ हामीले भेरिफाइङ गर्ने प्रोसिड्योर क्र राख्ने हो कि यसरी हामीले भेरिफाई गर्ने चाहिँ प्रोसिड्योर विधि हामी तयार पार्छौँ अन्तिम तथा महत्त्वपूर्ण कुरा चाहिँ सबै कुराहरू अहिले भनेका कुराहरू डकुमेन्टेसन गर्ने र रेकर्ड किपिङ गर्ने गरिन्छ हासमा र रेकर्ड किपिङ र रे डकुमेन्टेसनको फाइदा भनेको हामीले कुनै पनि बेला अडिट गर्न सक्छौँ कुनै दिन रिकल भयो भने कहिले कुन प्रडक्ट कसले बनाएको कुन मेसिनरी चलाएर सब यी सबै डिटेल हामीले रेकर्ड किपिङमा आउँछ र यो एउटा हिसाबको रेकर्ड किपिङको फाइदा हो डकुमेन्टेसनको फाइदा हो अब म यी सिद्धान्तहरूलाई अलिकति केही डेप्थमा बुझाउने प्रयास गर्छु उदाहरणसहित पहिलो हाजार एनालाइसिस व्यावहारिक रूपमा हामी कसरी हाजार एनालाइसिस गर्ने मैले एउटा प्रोसेसिङ स्टेजका उदाहरणहरू दिएर म यहाँ बुझाउन प्रयास गर्दैछु तपाईँलाई पहिलो डेरीको एउटा उदाहरण छ मिल्क कलेक्सनमा हुनसक्ने हजारहरू के के हुनसक्छन् फिजिकल केमिकल बायोलोजिकल हजारहरू के के हुनसक्छन् म यहाँ देखाउँदैछु अहिले उदाहरण दिएर फिजिकल हजार के हुनसक्छन् केमिकल हजार के हुनसक्छन् बायोलोजिकल हजार के हुनसक्छन् डेरी इन्डस्ट्रीको मिल्क कलेक्सन सेक्सनमा हामीले दुध कलेक्ट गर्दाखेरि कलेक्सन सेन्टरमा अथवा डेरीमा दुध कलेक्सन गर्दाखेरि दुधमा कपाल पर्न सक्छ कपाल एउटा फिजिकल हजार हो त्यस्तै गरी भेटनरी ड्रग रेजिड्युट दुधमा सक्छ त्यो केमिकल हजार हो त्यस्तै गरी कुनै हार्मफुल ब्याक्टेरियाहरू हुनसक्छ त्यो बायोलोजिकल हजार पर्न आउँछ म अर्को पनि उदाहरण दिन चाहन्छु एउटा बेकरी इन्डस्ट्रीमा एउटा बेकिङ स्टेजमा के के फिजिकल केमिकल र बायोलोजिकल हजार हुनसक्छन् भनेर मेटल पिस फिजिकल हजार भयो किनभने मेसिनहरू हिँड्दाखेरि मेटलको मेटल मेटल घोटिएर मेटल, मेटलका टुक्रा निस्किन सक्छन् कुनै मेन्टेनेन्स गर्दाखेरि कुनै काँटी अथवा हार्भेस्टिङ गर्दा कुनै अन्नहरू हार्भेस्टिङ गर्दा किसानको तहबाट अथवा कुनै पनि चरणमा फुड चेनको कुनै पनि स्टेजमा मेटल पार्टिकलहरू खानेकुरोमा आउन सक्छन् त्यो बेकिङ स्टेजसम्म यदि हामीले मेटल डिटेक्टर राखेका छैन अथवा छुट्याउने काम कहीँ गरेको छैनौँ भने कुनै मेटलका टुक्राहरू बेकरीमा आउन सक्छन् त्यो मेटल पिसहरू फिजिकललाई जाड्नुपर्छ त्यस्तै गरी पेस्टिसाइड एउटा बेकरीमा पौरुटीमा पेस्टिसाइड आउनसक्छ त्यो केमिकल केमिकललाई जाडोसक्छ त्यस्तै गरी कुनै प्याथोजेनिक ब्याक्टेरिया मोडहरू हुनसक्छन् त्यो बायोलोजिकल हजार हुन आयो अब म यी हजारहरूलाई कसरी कन्ट्रोल गर्ने केही इक्जाम्पललाई लिएर मैले यो स्लाइडमा देखाउन खोजेको कन्ट्रोल मेजर छ कन्ट्रोल मेजर के के हुनसक्छ मिल्क प्रोसेसिङ र बेकिङ इन्डस्ट्रीको लागि म यहाँ देखाउँदैछु मिल्क कलेक्सन स्टेजमा हामीले हेयरलाई चाहिँ कन्ट्रोल मेजर के हुनसक्छ यदि त्यो कपाल यो कपाल चाहिँ यदि दुधमा पऱ्यो भने हामीले फिल्टर गऱ्यौँ छान्यौँ भने यो कपाल हामीले हटाउन सक्ने भयो एउटा कन्ट्रोल मेजर हुन हुनसक्ने भयो अथवा हामी सोर्समा नै हामी यसलाई हटाउँछौँ भन्ने लाग्यो दुध दुने मान्छेको कपाल झऱ्यो भने हेयर नेट कपालमा चाहिँ टाउकोमा चाहिँ हेयर नेट लगायो भने दुध दुने मान्छेको कपाल केस चाहिँ दुधमा पर्नबाट रोकियो यसरी हामीले कुनै पनि हजार आइडेन्टिफाई गर्ने र त्यसको कन्ट्रोल मेजर पत्ता लगाउने हिसाबमा गर्ने गर्छौँ त्यस्तै भिडिआर भेटनरी ड्रग रेजिड्यु गाईको दुधमा छ भने हामीले गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस अथवा गुड भेटनेरी प्र्याक्टिस अवलम्बन गर्न सक्छौँ त्यस्तै गरी कुनै ब्याक्टेरियाहरू छ भने मिल्क प्रोसेसिङ स्टेजमा सेनिटेसन राम्रोसँग गर्ने अथवा दुध दुहिसक्ने बित्तिकै चिलिङ गर्ने यी कन्ट्रोल मेजर भए त्यस्तै बेकिङ इन्डस्ट्रीमा मेटल पिस छ भने मेटल सेपरेटर हामीले राख्यौँ भने मेटल पिस फिजिकल हेजारको रूपमा छ भने मेटल डिरेक्टरले हटाउने काम गर्छ त्यस्तै केमिकल हजारमा पेस्टिसाइड हामीले अघि कुरा गरेको थियौँ पेस्टिसाइड हटाउनलाई सप्लायर एप्रुभल प्रोग्राम राम्रो सप्लायर एप्रुभ सप्लायरसँग मात्रबाट मात्रै हामीले सामान किन्ने गर्यौँ किनेको सामानहरू हामीले सर्टिफिकेट अफ एनालाइसिस माग्यौँ सप्लायरसँगबाट र त्यसको टेस्ट गऱ्यौँ भने हामी पेस्टिसाइड पनि कम गर्न सक्छौँ यदि प्यासजेनिक ब्याक्टेरिया मोल्ड बेकिङ इन्डस्ट्रीमा छ भने यो बेकिङ राम्रोसँग नभएर हाई टेम्परेचरमा हामी बेक गर्छौँ त्यो टेम्परेचर कम भएर हो कि टाइम टेम्परेचर हामीले पुऱ्याउन सक्यौँ भने यो हजारलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ यसरी आइडेन्टिफाई भएका सबै हजारलाई फिजिकल केमिकल र बायोलोजिकल हजारलाई कन्ट्रोल मेजर लगाएर हामी रिस्क अथवा हजार चाहिँ मिनिमाइजेसन अथवा इलिमिनेसन गर्ने गर्छौँ अर्को स्लाइडमा म बुझाउन खोजिरहेको छु सिसिपीलाई मोनिटरिङ कसरी गर्न सकिन्छ एउटा उदाहरण दिएर बेकरीको एउटा उदाहरण छ टाइम र टेम्परेचर यसको क्रिटिकल कन्ट्रोल पोइन्ट छ यस्तो अवस्थामा हामी मोनिटरिङ कसरी गर्न सकिन्छ सजिलै टाइम र टेम्परेचरलाई हामी मेजरिङ गर्ने टाइम टाइमर कुनै राख्न सक्ने भयौँ एउटा थर्मोमिटर राख्न सक्ने भयौँ अथवा अटोमेटिक मेसिन छ भने त्यो मेसिनले दिने रिडिङहरू हामीले Uh, रेकर्ड गरेर त्यसको डेटा हेरेर सिसिपीलाई हामीले मोनिटरिङ गर्न सक्छौँ सिसिपीले काम गरिरहेको छैन सिस्टमले काम गरिरहेको छैन भनेर चेक गर्नलाई मोनिटरिङ सिस्टम हामी इस्टाब्लिस गर्न सक्छौँ त्यस्तै अघि हामीले कुरा गरेको uh, करेक्टिभ एक्सन करेक्टिभ एक्सन एउटा मैले उदाहरण फेरि दिएको छु त्यो बेकिङ इन्डस्ट्रीमा चाहिँ टेम्परेचर पुगेन पुग्नुपर्ने टेम्परेचर नपुगेर ओभनले काम गरिरहेको छैन त्यो अवस्थामा के गर्ने के कारणले ओभनको टेम्परेचर पुगेको छैन त्यो कुराको हामीले रुट कज एनालाइसिस गर्नुपर्छ र त्यो पत्ता लगाइसकेपछि मेन्टेनेन्स नभएर चाहिँ ओभनको टेम्परेचर पुगिरहेको छैन कि अथवा अपरेटर चाहिँ वेल ट्रेन छैन ट्रेन उसले ट्रेनिङ नपाएर चाहिँ नजानेर चाहिँ ओभनको टेम्परेचर नपुगेको कि यो कज पत्ता लगाएर हामीले करेक्टिभ एक्सन गर्नुपर्ने हुन्छ कहिलेकाहीँ हामी करेक्सन र करेक्टिभ एक्सनमा झुकिनै सक्छौँ करेक्सन र करेक्टिभ एक्सन फरक कुरा हो हामी जहिले पनि फुड इन्डस्ट्रीको हासाब इम्प्लिमेन्ट गर्दा फुड इन्डस्ट्रीमा करेक्टिभ एक्सनको कुरा गर्छौँ करेक्सनको होइन मैले यहाँ करेक्सन र करेक्टिभ एक्सन कहिलेकाहीँ झुकिने हुँदा म बुझाउन खोज्दैछु करेक्सन भनेको जस्ट रिड्यु गर्ने करेक्टिभ एक्सन भनेको रुट कज एनालाइसिस गरेर रुट टु क्लज पत्ता लगाएर फेरि गर्ने ताकि फेरि यो घटना नदोरियोस् फेरि यो गल्ती नदोरियोस् यसलाई चाहिँ हामी करेक्टिभ एक्सन भन्छौँ मैले एउटा उदाहरण दिएर बुझाउन खोज्दैछु मानौँ हामी जाँचमा फेल भयौँ जाँचमा फेल भयौँ भने हामी फेरि जाँच दिनु करेक्सन मात्रै हो तर के कारणले जाँचमा फेल भइएको वड्न राम्रोसँग नपढेर राम्रोसँग तयारी नभएर फेल भएको हो भने राम्रोसँग तयारी गरेर फेरि जाँच दिनु चाहिँ करेक्टिभ एक्सन हो त्यस्तै अर्को पनि उदाहरण म दिँदैछु कुनै एउटा सर्फेस क्लिनिङ नभएको पायौँ अथवा एउटा टेबल चाहिँ क्लिनिङ राम्रोसँग भएन अनि स्टाफले क्लिन गर्न सकेन हामीले फेरि क्लिन गर भनेर हामीले इन्स्ट्रक्सन दियौँ भने त्यो हामीले करेक्सन मात्रै भयो तर भोलि अथवा पर्सि पनि फेरि त्यो क्लिन नहुन सक्ने भयो के कारणले क्लिन भएन भने हामीले गहिरिएर हेऱ्यौँ रुट कज हेऱ्यौँ भने हामीले हाम्रो उत्तर प्रपर ट्रेनिङ नभयो हो कि त्यो मान्छे नयाँ मान्छे छ अथवा उसलाई ज्ञान छैन र प्रपर ट्रेनिङले नभएको हो कि डिटर्जेन्ट युज गरेको डिटर्जेन्ट पनि राम्रो क्वालिटीको छैन कि अथवा उसले प्रयोग गरेको मेथड नै खराब छ मेथड नै सही छैन त्यो कारणले पनि क्लिनिङ राम्रोसँग नभइसकेको हुनसक्छ त्यस कारण के कारणले क्लिनिङ राम्रो नभएको त्यो पत्ता लगाएर हामीले फेरि क्लिनिङ गऱ्यौँ भने त्यो करेक्टिभ एक्सन हुन आउँछ मैले अघि नै भने फुड इन्डस्ट्रीमा हामीले करेक्टिभ एक्सन गर्छौँ करेक्सन होइन अब हामीले सबै स्टेपहरू डकुमेन्टेसन गऱ्यौँ सबै कुराहरू हामीले खुलायौँ भेरिफिकेसन पनि गर्नु गर्नुपऱ्यो भेरिफिकेसन कसरी गर्ने त फेरि मैले बेकिङको उदाहरण दिएँ बेकरी इन्डस्ट्रीमा बेकिङ भए भएन त्यो स्टेप बेकिङ गर्ने स्टेप भयो कि भएन भने हेर्नको लागि सुपरभाइजरले सुपरभाइज गर्न सक्छ सुपरभाइजरको म्यानेजरले गर्न सक्छ म्यानेजरको जेनरल म्यानेजरले गर्न सक्छ विभिन्न लेयरमा चाहिँ हामी सुपरभिजन गर्न सक्छौँ त्यस्तै गरी Uh, कुछ इंस्ट्रुमेंट अथवा ओवन ऑटोमेटिक दिने टाइम टेम्परेचर को रिपोर्ट uh, लेरिफिकेशन को प्रोसिजियर बना यो हिसाब को एटा महत्वपूर्ण प्रिंसिपल होब को अर्क सातों प्रिंसिपल में रेकर्ड किपिंग डकुमेंट हमने कुछ भी फर्मेट में करना सको हार्ड कपी सफ कपी पिक्चर भिडियो सफ्ट कपी को रूप में कई लग मेन्टेन कर प्रिन्ट आउट गरेर बुक बनाएर जसरी पनि हामीले रेकर्ड किपिङ गर्न सक्छौँ मैले आज तपाईँलाई हेसाब कसरी सरल तरिकाले बुझाउन सकिन्छ भनेर बुझाउने प्रयास गरेँ यो बेसिक फुड सेफ्टीको बिगिनर्सहरूको लागि मात्रै हो अथवा नन फुड साइन्स ब्याकग्राउन्डको प्रोफेसनलहरूको लागि मात्रै हो म अर्को भिडियो एडभान्स लर्नरहरूको लागि बनाउँदैछु यसको लागि तपाईँले मेरो भिडियोहरू हेर्नुपर्ने हुन्छ मेरो फुड सेफ्टी च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभयो भने मैले अपलोड गर्ने भिडियोहरू हेर्न पाउनुहुन्छ यहाँहरूको माया सदा सुझाव मेरो लागि प्रेरणाको स्रोत हुनसक्छ धन्यवाद